यो सिजिआरबाट म निक्लिसकेँ। मलाई मेरा भाइहरूले यहाँ एयरपोर्ट पुर्याउनुभन्दा अगाडि स्टेडियम रङ्गशाला लिएर गौतम बुद्ध स्टेडियम होइन रङ्गशाला लिएर जाने हुनुहुन्छ। खास त्यहाँ धुरुस भाइलाई थाहा छैन म आउँदैछु भनेर। हामी त्यहाँ एउटा सफारी भन्ने के छ अरे नि होइन रङ्गशाला सफारी चाहिँ एक्चुली छिर्नु रहर छ कि मलाई। हामी जाने हो नि त सफारीमा गएर के छ हेरौँ त्यहाँ जान्छौँ। र विशाल भाइ क्याप्टेन छ है फेरि अनि अनिल बद्री अनि अफकोर्स किशोर भाइ यहाँ। थ्याङ्क यू सो मच तपाईँहरूलाई विशेष गरेर आज यो हिजोदेखिको आजसम्मको साँच्चै एउटा सम्झाउन सक्ने यात्रा भन्नुपर्छ मेरो लागि है। एउटा मध्येको एक चाहिँ मेरो लागि हुन पुगेको छ। अब हेरौँ गौतम बुद्ध रङ्गशाला हेरौँ त्यसपछि बुद्ध एयरमै छ फेरि मेरो टिकट होइन त 4:10 बिहान छ नि 2:30 भयो अहिले। सो हामी चाँडो गरेर काठमाडौँतर्फ जानुपर्छ किनकि मेरो राति जापान प्रोग्राम छ। जय चन्द्रश्री यो चोकपछि अर्को चोक छ अहिले म यो भरतपुरमा चितवनमा गौतम बुद्ध रङ्गशाला जाने क्रममा छु। बाटो हेर्दा कतै युरोपका कुनै ठाउँमा गएको जस्तो मलाई अनुभूति भइरहेछ। विशेष गरी जर्मनीमा म रहँदाखेरि यस्तै बाटो र घरहरू पनि यसरी छेउछाउमा बनाएको राम्रो सडक देख्न पाइन्थ्यो। चितवनमा एउटा कुरो चाहिँ मैले यसपालि के पाएँ भने गाउँघरतिर जाँदाखेरि पनि जताततै सडक चाहिँ व्यवस्थित ढङ्गले निर्माण गरिएको पाएँ। चितवनका तपाईँहरू मा बस्ने हुनुहुन्छ भनेदेखिलाई तपाईँहरू त साध्य भाग्यवान हुनुहुँदो रहेछ। खास अरू सहरहरूमा पनि यस्तै किसिमको बाटो यस्तै किसिमको वातावरण पाउने भएको भए अझै नेपाल कति सुन्दर विशाल अनि राम्रो हुन्थ्यो। अब रङ्गशाला हामीले देख्न सक्छौँ। त्यसको सुरुवाती पछाडि निर्माणधीन होइन यो अझै 35% जति कम्प्लिट भइसक्यो। धुरुस भाइलाई मैले सरप्राइज दिनु छ सफारी चढेर। टिकट आफै काट्ने हो किनकि यहाँको व्यवस्था नै यस्तै रहेछ होइन। टिकट काटेर जाने हो नि त हामी ल डन। टिकट उताबाट होइन नमस्कार टिकट ल उताबाट नि जाने हो हामी। रङ्गशालाको सफारी गाडी यही नै हो। अब हामीहरू टिकट काट्ने क्रममा काउन्टर कता छ यसको? काउन्टर अगाडि छ जस्तो। गाडी यहाँ राख्नु। म टिकट काट्न जाँदैछु धुरुसलाई थाहा छैन। नमस्ते हामी कतिजना? हामी 1 2 3 5जनालाई कति हो? 1000 रुपिस ल ओके टिकट लिउँछ है ल गुड। यो टिकट लिनै पर्छ। धुरुसलाई थाहा दिनु भएन नि होइन भाइलाई। मेरो टिकट यो मेरो टिकट 192 है मेरो। किन यो चलन रहेछ यहाँ यस्तै गर्नुपर्छ किनकि हेर्नुहोस् कुनै पनि कुरा कुनै पनि चिज हामीले सित्तैमा अथवा फोकटमा लिनु राम्रो पनि हुन्न। अहिले निर्माण यो भनिरहेकोमा यतिले पनि धेरै सहयोग पुऱ्याउँछ। प्लिज कम
एभ्रिबडी कम एन्ड इन्जोय दिस बनाउनु कति गाह्रो छ के यो कुरा तपाईँले बुझिदिनुपर्छ कम 192 स्मल कन्ट्रिब्युसन तर हरेक कुरा सानो चिजले मात्रै सुरु हुन्छ ए भनेको अब यहाँ अब यहाँ बस्छौँ है हामीहरू हजुर पनि हो नमस्ते हेर्नु है अब यस्तै भोलि सरप्राइज दिनु आएको भाइ हेर्नु भाइ म त एकदम सकेको त्यतिकै जय चन्द्र सूर्य अब हेर्नु म त एकदम मेरो उडान छ है यो हेर्नै पर्ने भएको हुनाले म आएको हो मैले अघि पनि आह्वान गरिसकेँ भाइ मेरो क्यामेरा अगाडि आउनुहोस् धुर्मुस भाइ माई गड लुक एट हिम धुर्मुसले आफै नै अब यो गाडी कुदाएर हामीहरूलाई सफारी राइड दिनुहोस् म यहीँ बस्छु ल भाइ म यहीँ बसेर यहीँ बस्नै पर्ने नै यहीँ हो किनभने भित्र बसेर देखिँदैन ओके अब धेरैचोटि हजुरले उडान गरेको चलाएको चाहिँ प्लेनमाथि चढ्ने अवसर पनि आज क्याप्टेन धुर्मुसको आज चाहिँ म गुडानमा चाहिँ बस्छु सफारीको क्याप्टेन चाहिँ अब लाग्यो अनि यस्तो नि हामी चाहिँ क्याप्टेन 36,000 विजयलामा उडान क्याप्टेन हजुर अनि अब यहाँ गुडान क्याप्टेन चाहिँ क्याप्टेन धुर्मुस हामी सीताराम। चाहिँ समुद्र सतहबाट अब हामी लागौँ हाम्रो चाहिँ 20 मिनटको फ्लाइट हो यो बिचमा चाहिँ हामी फ्युल हाल्नका लागि त्यस्तो इमर्जेन्सी पऱ्यो भनेदेखि काहीँ ल्यान्ड गर्नेछौँ लगभग अब मैले अघि पनि भने 36,000 फिटको उचाइमा हामी उड्ने हो यो रङ्गशाला एक्सप्रेस हो अब धेरैचोटि हजुरले उडाएको जहाजमा चढियो अब मैले गुडाको जहाजमा बसेर चाहिँ गुडान क्याप्टेनसँग हामी गुड्दैछौँ आज उडान क्याप्टेन बस्ने गुडान क्याप्टेनसँग गुडे अब यो अचम्मै भयो अब हामी रङ्गशालाको सफारी राइडमा जाने क्रममा छौँ हाम्रो पत्रकार भाइहरू पनि आउनुहोस् थ्याङ्क यू तपाईँहरू आइदिनु भयो थ्याङ्क यू सो मच वाउ अमेजिङ है हामी प्रवेश गर्दैछौँ ल यही हो यो समात्नु जनार्दन शर्मा देवकोटा उहाँ चाहिँ 35 इन्डियामा जनार्दनजी नमस्ते नमस्ते सर नमस्ते थ्याङ्क यू सो मच हामी यसो सफारी राइड हजुर धुर्मुस भाइलाई पनि यसो सरप्राइज दिएर आइरहेछौँ क्या हामी पनि भेरी मच ग्ल्याड सर थ्याङ्क यू सो मच खुसी लाग्यो तपाईँहरूको यस्तो अब यसलाई मैले कति प्रेज गर्नु प्रेज गरिदिनुहोस् एउटा सच्चा नेपालीले गरेको काम हो म पनि यहाँ आएर अब के गर्नुपर्छ तर म त यो कमिटीमा छु नै एउटा एडभाइजरी बोर्डमा भएको अब चाहिँ यो पोस्ट कोभिड हामीले पनि के गर्नुपर्छ भन्ने चाहिँ सोच लागेको छ होइन अब यहाँ गर्छौँ त आह्वान गर्न चाहन्छु फेरि पनि प्लिज इफ यु लुक अराउन्ड देखाइदिनु होला अहिले विल सो यु काम भइरहेछ यो कामलाई अझै पनि साथ चाहेको छ हरेक नेपालीले त्यो मोबाइल रिचार्ज गरेको 100 रुपियाँ मात्रै अथवा कतातिरबाट 50 रुपियाँ मात्रै 25 रुपियाँ मात्रै कन्ट्रिब्युट गर्ने भने हेर्नुहोस् 3 करोड जनताबाट हामी कति उठाउन सक्छौँ त्यसको त नगर्ने पनि हुन्छ हामीलाई यस्तो त कतिवटा अझै स्टेडियम बनाउन सकिन्छ होइन यो साइटलाई यो लोकेसनमा पुर्यायो त्यसको बारेमा टोटल हामीले थ्याङ्क यू सो मच लाग्ने त हामी अब लाग्ने बाँकी सुरेनजी गुडान क्याप्टेनसँग हामी गुड्दैछौँ आज उडान क्याप्टेन बस्ने गुडान क्याप्टेनसँग गुड्ने गौरवको आयोजना अन्तर्राष्ट्रिय स्तरको खेलभित्र हजुरहरूको पवित्र पाइला पारेर यो पवित्र भूमिलाई अझ पवित्र तुल्याइदिनु भएकोमा हामी धुर्मुसमुदानी फाउन्डेसन परिवारको तर्फबाट म इन्जिनियर सुरेन्द्र सुवेदी हजुरहरूलाई पुनः स्वागत गर्न चाहन्छु थ्याङ्क यू सो मच अब यो रङ्गशाला सफारीको बारेमा चाहिँ अलिकति मैले जानकारी जोड्न चाहेँ यो रङ्गशाला सफारी चाहिँ हाम्रो कोभिडको कारणले गर्दाखेरि अब धेरै महानुभावहरू चाहिँ आफ्नो गन्तव्य यस
परिसरभित्रसम्म आएर अब भित्रको काम हेर्न चाहिरहनु भएको छ। तर हामीहरूले चाहिँ कोरोनाको कारणले गर्दाखेरि कसैलाई पनि भित्रसम्म लगेर के कस्तो भइरहेछ, निर्माण कस्तो हुँदैछ, भोलि के कस्तो हुने भन्ने कुराहरूको चाहिँ जानकारी गराउन सकिरहेको अवस्था थिएन र त्यसको एउटा समाधानको रूपमा चाहिँ यसरी रङ्गशाला सफारी गराएर भित्रसम्म लगेर देखाएर के कस्तो हुँदैछ, कति काम भयो, भोलि कति काम हुने हो भन्ने कुराको जानकारी गरौँ भन्ने अभिप्रायका साथमा चाहिँ यो रङ्गशाला सफारी हामीले सुरु गरेको छौँ। अब हजुरहरूलाई अलिकति प्रोजेक्टको जानकारी गराउनतर्फ लागेँ म। अब हजुरहरूले जुन देख्नुहुन्छ यतापट्टिको भागमा छ हामीहरूको सबै अफिसहरू चाहिँ यही नै हो। हाम्रो भित्र हुने सबै कामहरूको कन्ट्रोल हामी सबै यहीँबाट गर्छौँ। प्रत्येक दिन यहीँनिर रहेर यही अफिस हुँदै यहाँ सबै डिरेक्सनहरू दिइरहनुहुन्छ। त्यस पछाडि हामी प्राविधिकहरू बस्ने प्राविधिक कक्ष, अब यो ग्राउन्डहरू मेन्टेन गर्न ग्राउन्ड अफिस, त्यस पछाडि हाम्रो मिडिया पर्सनहरू हुनुहुन्छ मिडियाहरू बस्ने अफिस, त्यस पछाडि उता अब हजुरहरूलाई यतापट्टि अलिकति मैले ध्यान आकर्षण गराउन चाहेँ। यो चाहिँ हाम्रो नमुना ग्राउन्ड हो। यो नमुना ग्राउन्डमा विगत 1 वर्षदेखि हामीहरू विभिन्न प्रकारका क्रिकेटका खेलहरू चाहिँ खेलाइरहेको छौँ, जस अन्तर्गत विभिन्न वडा स्तरीय गेमदेखि लिएर राष्ट्रिय स्तरका गेमहरू पनि भइसकेका छन्। र अब हजुरलाई अर्को पनि जानकारी अब कति त थाहा भइसक्यो होला, माघ 24 गतिको पनि अब यहाँ ठुलो एउटा भव्य खेल चाहिँ हुँदैछ। राष्ट्रिय कलाकार र खेलाडी बिच चाहिँ एउटा प्लेइङ फिल्ड ग्राउन्ड चाहिँ बनिदियो भनेदेखि अब कतिजना खेलाडी दाइहरू चाहिँ अब रिटायरमेन्ट लाइफमा पनि हुनुहुन्छ। रिटायर हुनुभन्दा अगाडि यो नमुना ग्राउन्ड त यस्तो छ, भोलि साँच्चीको मेन प्लेइङ ग्राउन्ड चाहिँ कस्तो होला त्यो पनि आफ्नै देशको, त्यो खेल्नलाई चाहिँ हामी एकदम आतुर छौँ। जतिसक्दो छिटो बनाइदिनु पर्यो भन्ने एउटा गरिरहेको छ। र अब हाम्रो मास्टर प्लानको बारेमा हजुरहरूलाई अलिकति जानकारी गराउनुपर्दा हजुरहरूले यो जुन बोर्ड देख्नुहुन्छ यो चाहिँ हाम्रो गुरु योजना बोर्ड छ। अब जस अन्तर्गत अब यहाँनिर भोलि क्रिकेट मात्रै बन्दै छैन, यो गुरु योजनाभित्र चाहिँ हाम्रो क्रिकेट सँगसँगै लिएर बाँकी अरू 20 खेल गरेर कुल 21 खेल को एउटा गेम हब भन्दैछ यो परियोजना चाहिँ। अब हजुरहरूले देख्न सक्नुहुन्छ त्यो अगाडि एउटा सानो एउटा कचौरो जस्तो जो छ त्यो क्रिकेट स्टेडियम भनेदेखि त्योभन्दा पछाडिको भागमा फुटबल स्टेडियम छ, स्विमिङ पुलहरू छ, विभिन्न इन्डोर गेम एउटा स्टेडियम नै बनेको छ। सम्पूर्ण खेलहरूलाई समावेश गर्ने एउटा स्थल हो जहाँ चाहिँ हामीहरूले होइन क्रिकेट मात्रै नभएर अरू गेम पनि। हजुर एक्ज्याक्टली सर। अनि अब भोलिको दिनमा अब हामीहरू यो जुन ठाउँमा उभिरहेको छौँ हाम्रो मास्टर प्लान अनुसार चाहिँ यो चाहिँ पार्किङको एरिया हो। यो यहाँनिर अब भित्र हामी 30,000 भन्दा बढी दर्शक अट्ने सिट क्यापासिटीको स्टेडियम बनाइरहेको छौँ। अब त्यो बेला अब धेरै दर्शकहरू धेरै सवारी साधनको थ्रुबाट आउनुहुन्छ, उहाँहरूको गाडीहरूको व्यवस्थापन गर्ने पार्किङ लट चाहिँ यहाँनिर हुन्छ भोलिको दिनमा। र अब हजुरहरूलाई लगभग हाम्रो यताको जानकारी यति नै छ। अब थ्याङ्क यू सो मच। अब हामी सफारीतिर लागौँ, किनभने मेरो पनि प्लेन छुट्ला भन्ने डर भइसक्यो क्या, गुडान क्याप्टेनले चाँडो गुडाउनु पऱ्यो होइन। यहाँनिर चाहिँ अब हामीहरूले राखेको पनि छौँ आर्थिक सङ्कटको कारणले गर्दाखेरि निर्माणमा ढिलाइ भनेर चाहिँ एउटा यथार्थ कुराहरू हामीले प्रस्तुत गरेको छौँ। र अब मैले हाम्रो यस प्रोजेक्टको मुख्य केन्द्र मुटुकी केन्द्रमा हजुरलाई जोड्न चाहेँ। यो चाहिँ हाम्रो भोलिको दिनको स्टुडेन्टको मेन प्लेइङ ग्राउन्ड चाहिँ यो 30,000 क्यापासिटी भएको, 30,000 क्यापासिटी भएको स्टेडियम यतापट्टिको भागहरू भनेदेखि भोलि जहाँ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका खेलाडीहरूले एक आपसमा लड्ने एक आपसमा खेल्ने भाग चाहिँ यो भाग हो। र अब यो ग्राउन्डको काम हामीहरू 80-85% काम सकाइसकेर बसेको अवस्था छ। अब हाम्रो यो वर्षभित्रको एउटा लक्ष्य चाहिँ के छ भनेदेखि त्यो बाँकी ग्राउन्डको सबै कामहरू अब यहाँ पाङ्गो माटो ल्याएर भर्नुपर्ने छ, 2-3 सेट टिपर जति त्यो माटो ल्याएर भरेर यो ग्राउन्डको सम्पूर्ण काम सिद्ध्याउने। र त्यसको अलावा अब हाम्रो एउटा लक्ष्य चाहिँ के छ भने सर यो अगाडिको पार्टमा 4वटा सिडीहरू बस्छ, त्यो सिडी पनि प्याराफिटकै भाग हो। त्यो पानीको ताल भएको ठाउँमा चाहिँ प्लेग्राउन्डहरू हुने हो, अलिकति यता पछाडि चाहिँ स्विमिङ पुलहरू हुने हो भनेदेखि अब यसरी नै धेरै प्लेइङ ग्राउन्डहरू चाहिँ यतापट्टि हुने हो। क्रिकेटभन्दा अलावा चाहिँ अरू 20वटा खेलहरू चाहिँ यतापट्टि रहने भएको। र अब यसरी हामी अब स्ट्यान्ड बीमा पनि अगाडि बढ्दैछौँ। अब यो स्ट्यान्ड बीको कामको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी A को भन्दा अलिकति पछाडि छौँ। यतापट्टि हामी हजुरहरूले देख्न सक्नुहुन्छ। अब अलिकति पछाडि फर्किरहनु भयो भने स्ट्यान्ड A को भाग चाहिँ क्लियरली यहाँबाट देखिन्छ, क्लियर भिजन चाहिँ यहाँबाट देखिन्छ। त्यो सबै अगाडिदेखि यहाँसम्मको भाग चाहिँ स्ट्यान्ड A को भाग हो। र स्ट्यान्ड A र स्ट्यान्ड B को बिचमा एउटा टावरको आम दर्शकहरू बस्नको लागि प्याराफिट बन्छ भनेदेखि अर्को टावर 1 र टावर 2 छ, जसमा चाहिँ भोलिको दिनमा खेलाडीहरू आएर बस्ने, मिडिया पर्सनहरू बस्ने, त्यहाँबाट VIP गेस्टहरू बस्नको लागि चाहिँ टावरहरूको भाग छ, जसमा चाहिँ विशेष अफिसहरू पनि रहनेछ। र अब यो स्ट्यान्ड A को बारेमा अलिकति हजुरहरूलाई विस्तृत जानकारी थप्नु पर्दाखेरि चाहिँ
हामी अहिले स्ट्यान्ड ए को प्लिन्थ लेभलको कामसम्ममा आइपुगेको छौँ आजको दिनसम्ममा चाहिँ। र यो काम आइपुग्दाखेरि हामीहरू अब धेरै गाह्रो अप्ठ्यारा चिजहरूलाई चाहिँ केलाउँदै छिचोल्दै अगाडि बढिरहेको छौँ। अब हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ प्लिन्थ लेभलको बिम हो। अब यो बिमको लेभलसम्म आइपुग्नलाई हामी यो लेभलभन्दा 4.5 मिटर तल गहिरो गएर त्यहाँनिर चाहिँ ठुला जग बसाल्दै त्योभन्दा माथि कस्तो भइरहेछ, निर्माण कस्तो हुँदैछ, भोलि के कस्तो हुने भन्ने कुराको चाहिँ जानकारी गराउन सकिरहेको अवस्था थिएन। र त्यसको एउटा समाधानको रूपमा चाहिँ यसरी रङ्गशाला सफारी गराएर भित्रसम्म लगेर देखाएर के कस्तो हुँदैछ, कति काम भयो, भोलि कति काम हुने हो भन्ने कुराको जानकारी गरौँ भन्ने अभिप्रायका साथमा चाहिँ यो रङ्गशाला सफारी नमुना ग्राउन्डलाई पनि यति एउटा उत्कृष्ट लेभलको बनाएर जुन प्रस्तुत गरिराखेको छु। म हजुरहरूलाई सुरुमा नै कुरा राखेँ, राष्ट्रिय स्तरका खेलाडीहरू एकदम खुसी हुनुभएको छ। उहाँहरूले भन्नुभएको छ यो नेपालको टप मैदान मध्ये नै पर्छ र स्याम्पल ग्राउन्ड चाहिँ यस्तो छ, भोलि इन्टरनेसनल स्टेडियम नै भित्रको ग्राउन्ड चाहिँ कस्तो हुन्छ त्यसमा हामी त्यसमा एकदम आतुर छौँ भनेर जुन जानुभएको छ त्यो कुराले चाहिँ हामीलाई झन् ऊर्जा चाहिँ दिएकै छ। हाम्रो रङ्गशाला सफारी चाहिँ यति नै हो सर। अब हजुरहरूलाई के कति जानकारी। थ्याङ्क यू सो मच इन्जिनियर साहब। अब हजुरहरूलाई धेरै धन्यवाद आइदिनु भयो। उडान सक्यो, उडान बाँकी छ सबैले मिलेर जय चन्द्र सूर्य, धुर्मुस कि जय, सुन्तली कि जय। नमस्ते नमस्ते भाइ, थ्याङ्क यू सो मच। बिचमा अलिकति क्लाउडी भएर थोरै अलिकति टर्बुलेन्स भएको थियो तर राम्रो विमान चालक होइन गुणान चालक रहेछ। त्यो भएर आत्तिनु भयो कि मन चिसो भयो कि भन्ने कुराले मलाई अलिकति मेरो भाइ धुर्मुससँग इट्स सच अ प्लेजर टु बी हियर एक्चुअली होइन। अब म अङ्ग्रेजी पनि बोल्छु किनभने कतिले नेपाली बुझ्दैन भनेर होइन, आजकल नेङ्लिस भन्छ नि, नेपाली र इङ्ग्लिस अलिकति जोडेर बोल्ने गर्छु। थ्याङ्क यू सो मच फर वाचिङ दिस ब्लग। प्लिज अन्डरस्ट्यान्ड वी निड हेल्प। हामीहरूलाई सहयोगी हातहरूको खाँचो छ आज। तपाईँले धेरै दिनु पर्दैन, तपाईँको एकजनाले 2 रुपियाँ मात्रै दियो भने पनि 5 रुपियाँ मात्रै दियो भने 10 रुपियाँ दियो भने ठुलो योगदान हुन्छ क्या। तर मनले दिनुहोस्, चित्त दुखाएर कसैले पनि नदिए हुन्छ, किन चित्त दुखाएको कामले कहिले पनि राम्रो हुँदैन। दिनु नै छ भनेदेखिलाई तपाईँ जति दिन सक्नु दिनुहोस् क्या हामीहरूलाई होइन। यो हामी भन्दैछु फेरि विजय लामा फर्स्ट टाइम आएर म धुर्मुस सुन्तली फाउन्डेसनमा सुरुदेखि नै मैले प्रतिबद्धता जनाएको थिएँ कि म पनि आएर हामी पनि बस्छु भने त्यहाँ भाइले मलाई बोलाएर एडभाइजरी बोर्डमा पनि राखेर काम चाहिँ गरेको हो। तर यो कोभिडको कारण एयरबसको कारण मैले समय दिन सकेन, यसपालि मौका पाएँ, सरप्राइज पनि दिएँ। अनि सरप्राइज कस्तो लाग्यो त? सरप्राइज मन छक्कै भने अब यहाँ भाइहरूले चाहिँ लो सबै फुल लोड भइसक्यो होइन, बाहिरबाट चाहिँ आएर चाहिँ बसिसक्नु भएको छ। ल तपाईँले चाहिँ चलाइहाल्नु पऱ्यो, लगिहाल्नु पऱ्यो भनेर भने ठ्याक्कै गएर बसेको थिएँ। यता हेर्छु तपाईँको आवाज सुनेपछि एकदम सरप्राइजै लाग्यो। खुसी चाहिँ यो मानेमा लाग्यो कि यहाँ जस्तो व्यक्तित्व आएर यहाँ प्रत्यक्ष रूपमा हेर्नुभयो हामीले कसरी रङ्गशाला बनाइरहेछौँ, कसरी अगाडि बढिरहेछ परियोजना भन्ने कुरा आम जनमानस खेलाडी भएको नाताले पनि हजुर हजुर राष्ट्रिय स्तरमा मैले पनि खेलेको हो होइन। त्यसले गर्दाखेरि मलाई पनि थाहा छ, हरेस नमान्नु होला कसैले पनि होइन। गाह्रो नभइकन कुनै चिज पनि साह्रो बन्दैन अरे के, यो साह्रो बनाउनुपर्छ, बलियो बनाउनलाई गाह्रो भएको र यो गाह्रोपनलाई हामीले पनि सबै नेपाली एकजुट भएर मिलेर काम गर्ने हो। फुटेर के पनि बन्दैन, जुटेर सबै कुरो बन्छ। अन्तर्राष्ट्रिय रङ्गशालामा आइपुगेँ, धुर्मुस भाइलाई पनि अलिकति सरप्राइज दिएर आएको हुँ। आएर मैले जे कुरा देखेँ म एकदमै इम्प्रेस भएँ, म खुसी छु एकदमै। मलाई कस्तो एउटा ऊर्जा बढ्यो होइन। हिजोको दिनमा मैले त्यति धेरै केही पनि गर्न सकेको थिएन। अब आगामी दिनहरूमा डेफिनेटली म लागि पर्छु धुर्मुस भाइको सुन्तलीको यो फाउन्डेसनमा मिलेर काम गर्नुपर्छ भने एउटा एक्जाम्पलको रूपमा मात्रै होइन, ताकि हामीले गरेका कामहरू हामी एकजुट भएर जसरी काम गर्छौँ नि, हरेक नेपालीले पनि एउटा नेपालीलाई जातको कुरा ल्याउने होइन, धर्मको कुरा ल्याउने होइन, के पनि ल्याउने होइन, खालि नेपालीको कुरा ल्याएर नेपालीलाई मात्रै अगाडि बढाउने कुरा ल्याएर यो एउटा इज्जत एउटा मान सम्मान दिलाउने एउटा जुन स्टेडियम भएको छ अन्तर्राष्ट्रिय स्तरमा बन्नु आँटेको छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ, उता तपाईँ देखाइदिन्छु होइन। यो फिल्ड म पनि अलिअलि खेल्ने मान्छे हो, तर त्यति खेल्दिनँ, अरू गेम खेल्ने मान्छे हो। तर अहिले स्टेडियममा 20वटा भिन्नै गेमहरू खेल्ने फेसिलिटिजहरू भन्ने बित्तिकै यस्तो लाग्यो कि वाउ, हामीहरू त सुतेर बसेका रहेछौँ, सम्पूर्ण नेपाली सुतेर बसेको अवस्था रहेछ। उठ्नुहोस्,
तपाईँ झगडा गर्नु छोड्नुहोस्, गुनासो गर्नु छोड्नुहोस्, आउनुहोस्, साथ दिनुहोस्। आफूले बनाएको खाना आफूलाई मिठो लाग्छ नि बनाए जस्तो लाग्यो। हरेक नेपालीले पस्कनु यो आफै बनाएर पस्कनु कसलाई भन्दाखेरि विदेशी पाहुनाहरूलाई बोलाएर पस्केर हाम्रो नेपालमा पनि यस्तो किसिमको उत्पादन हुन्छ है, काम हुन्छ है, यस्तो स्तरहरू छ भनेर सबैलाई सम्झाउन सकौँ, बुझाउन सकौँ। वीर गोर्खाली हौँ हामी। हिजो अस्ति मात्रै एउटा समाचार आएको थियो, निर्मल पूर्जा भाइले केटु हिमाल हिउँदमा 10 जना शेर्पा दाजुभाइ भाइहरूलाई लिएर उहाँले सयौँ थुङ्गा फुलका हामी भन्दै त्यसरी लिएर माथि गएको जुन त्यो राष्ट्रिय गानसहितको जुन भावना उहाँले दिनुभयो, त्यही दिन हामीले यहाँ ल्याउनुपर्छ र हामी सबै मिलेर ब्यान्ड नबजाइकन आफ्नो स्वरमा सयौँ थुङ्गा फुलका हामी गाउने हो। गाएर चाहिँ हामीहरूले देखाउने हो, झगडाले होइन, फुटेर होइन, चुटेर जे पनि सम्भव छ भनेर। जय चन्द्रशेखर। अहिले भर्खर हामीहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाबाट त्यहाँ अवलोकन गरेर फर्किरहेका छौँ। उडान अहिले 4 बजी 4:10 छ र अहिले समय भएको छ 3:37 भयो भने अब केही बेरमा हामी पुग्छौँ। थ्याङ्क यू सो मच, तपाईँलाई धेरै धन्यवाद। किशोर भाइ तपाईँ त एकदम चुप्प लाएर बस्नु है। एकजना बोलेको हो, यही हुनुपर्छ कि देशमा होइन। र कस्तो लाग्यो? एकदमै दाइ, तपाईँ चितवन आएर हामीसँग यसरी रमाइदिनु भयो। यो तपाईँको हाम्रो लागि चाहिँ अविस्मरणीय भेट भएको छ। हजुरलाई धेरै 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 धन्यवाद। यो अवसर पटक पटक आइरहन्छ भन्ने। अब हामी एउटा परिवार भयौँ होइन, यो परिवार भएपछि अब सबै काम एउटा परिवारको रूपमा हामीले काम गर्नुपर्छ। एयरपोर्ट जाने क्रममा साहब तपाईँलाई सबै कुरालाई म अब काठमाडौँ अर्को पालि भेटौँला नि त। सही साहबले पनि मद्दत गर्नुभयो है। अहिले जस्ट गेटिङ इन्टु दिस बुद्ध एयर नाउ। जर्नी इज कम्प्लिटेड। नमस्ते र थ्याङ्क यू सो मच तपाईँहरूलाई। साह्रो नम्बर थ्याङ्क यू है। नमस्ते, धन्यवाद। नमस्ते। Hi, how are you? This is number 12. Okay. Pretty cool. This is Bharat to Kathmandu flight now. सज्जनवृन्द कृपया ध्यान दिनुहोला। संक्रमण रहित यात्राको लागि हामी प्रतिबद्ध छौँ।